मैले तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेजको केही पत्र-पत्रिकाहरू, अब किताब, कथा हुन्छ नि, अब यस्तो वर्ड्सहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा। अब अदालत भयो, चर्च भयो, विश्वविद्यालय भयो हैन। अनि त्यसपछि अब नाम, थर, उमेर, जन्ममितिदेखि लिएर राजालाई के भनिन्छ हिब्रूमा हैन, राष्ट्रपति, नगर प्रमुख यिनीहरूलाई चाहिँ कसरी उच्चारण गरिन्छ भनेर भन्न जाँदैछु हैन। मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नु भएको होला, तर पनि केही समस्याहरू आयो भनेदेखि अलवेज यु क्यान आस्क अस क्वेसन्स हैन। अब मेरो पनि आफ्नो नेटिभ ल्याङ्ग्वेज होइन हिब्रू हैन, मैले पनि आफूले सिकेको ल्याङ्ग्वेज हो, बोल्दा बोल्दै आएको ल्याङ्ग्वेज हो मलाई पनि हैन। त्यही भएर कहीँ कतै मिस्टेक हुन गएमा उच्चारणहरूदेखि लिएर अब कुनै वर्ड्सहरू मैले मिस्टेकली भनेको भएदेखि अथवा भन्न गएकोमा म क्षमा प्रार्थी चाहन्छु त्यसको लागि। अहिले नै अब ध्यान दिएर सुन्नु होला है त। मैले फर्स्टमा हजुरहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भन्ने कोसिस गर्दछु। ध्यान दिएर सुन्नु होला। कपी कलम छ भने टिप्नु पनि होला, नोट गर्नु होला है त। मैले यति पढाइसकेपछि लास्टमा चाहिँ म तपाईहरुलाई थोरै थोरै सेन्टेन्स पनि बनाउने कोसिस गर्दछु। हजुरहरूले पनि सेन्टेन्स बनाउने कोसिस गर्नु होला लास्टमा। नेपालीमा, इङ्ग्लिसमा अनि हिब्रूमा है त। पत्र-पत्रिका, पत्र-पत्रिकालाई इङ्ग्लिसमा न्युजपेपर भनिन्छ भनेदेखि हिब्रूमा हामीले इतोन भनेर भन्छौँ। इतोन हैन, हिब्रूमा हामीले इतोन भनेर पनि भन्न सक्छौँ। इतोन। पत्र-पत्रिकालाई इङ्ग्लिसमा न्युजपेपर भनिन्छ भनेदेखि हिब्रूमा इतोन भनेर भन्ने गरिन्छ। किताबलाई इङ्ग्लिसमा बुक भनिन्छ भनेदेखि हिब्रूमा सेफर भनेर भन्ने गरिन्छ। कथालाई इङ्ग्लिसमा स्टोरी भनेर भनिन्छ भनेदेखि हिब्रूमा सिपुरिम भनेर भन्ने गरिन्छ। सिपुरिम हैन। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मस्बिरा भनेर भन्ने गरिन्छ। विद्यालयलाई इङ्ग्लिसमा स्कुल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बेथसेफर भनेर भन्ने गरिन्छ। मैले यो छुट्टै खालके कलरले जुन टिक लगाएको छु नि, यो चाहिँ हिब्रूमा भनेको है मैले तपाईहरुलाई। प्रार्थना भवनलाई इङ्ग्लिसमा जुइस चर्च, अब इजरायलमा चाहिँ जुइसहरू धेरै हुने भएको भएर हैन, धेरै जुइस नै हुन्छ, इजरायलमा हुने नै जुइस हो हैन। त्यही भएर प्रार्थना भवन भनेको चाहिँ यहाँ जुइस भनेर भनेको छु मैले तपाईहरुलाई हैन। जुइस चर्चलाई इङ्ग्लिसमा जुइस चर्च भनिन्छ भनेदेखि हिब्रूमा बेथ क्नेसेत भनेर भन्ने गरिन्छ। यहाँ रिलिजियस मान्छेहरू चाहिँ बेथ क्नेसेतमा गएर प्रे गर्ने गर्दछन्। अदालत इङ्ग्लिसमा कोर्ट भनिन्छ भनेदेखि हिब्रूमा बेथ मिस्पात भनेर भन्ने गरिन्छ। बेथ मिस्पात हिब्रूमा। चर्च, अब भने मैले क्रिस्चियन चर्चको कुरा गर्दैछु। अघि मैले चर्चको प्रार्थना भवन भनेर जुइस चर्चको कुरा गरेँ हैन, बेथ क्नेसेत भनेर। अब भने मैले तपाईलाई चर्च भनेर चाहिँ क्रिस्चियन चर्चको बारेमा भन्दछु। क्रिस्चियन चर्चलाई चाहिँ हिब्रूमा बेथ क्नेसिया भनेर भन्ने गरिन्छ। बेथ क्नेसिया। विश्वविद्यालयलाई इङ्ग्लिसमा युनिभर्सिटी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा युनिभर्सिटा भनेर भन्ने गरिन्छ। युनिभर्सिटा। विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल, विशाल बजारलाई इङ्ग्लिसमा सपिङ मल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा क्यानियोन अथवा क्नियोन भनेर भन्ने गरिन्छ। क्यानियोन अथवा क्नियोन जे भन्दा पनि हुन्छ, आफूलाई जुन भन्दा कम्फर्टेबल हुन्छ त्यही भन्दा हुन्छ तपाईहरुले पनि। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि क्नेसेत भनेर भन्ने गरिन्छ। इजरायली संसदलाई इङ्ग्लिसमा इजरायली पार्लियामेन्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा हजुरहरूले क्नेसेत भनेर भन्न सकिन्छ। अब अर्को रह्यो पेपर वर्कको कुराहरू हैन। पेपर वर्कमा चाहिँ हामीलाई कस्तो कस्तो वर्ड्सहरू चाहिन्छ भनेदेखि नाम, थर, उमेर, जन्ममिति, अनुमति पत्र, परिचय पत्र, जन्मेको ठाउँ, ठेगाना, यस्तो कुराहरू चाहिन्छ हैन। यस्तो कुराहरू चाहिने भएर यसलाई पनि मैले हिब्रूमा भन्ने कोसिस गरेको छु। नाम फर्स्टमा म तपाईहरुलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने हिब्रूमा है त। फर्स्टमा नाम इङ्ग्लिसमा नेपाली, हिब्रूमा सेम प्रति, हिब्रूमा सेम प्रति। थर इङ्ग्लिसमा सरनेम, हिब्रूमा सेम मिस्पाखा। थर इङ्ग्लिसमा सेरनेम, हिब्रूमा सेम मिस्पाखा। उमेर इङ्ग्लिसमा एज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गिल भनेर भन्ने गरिन्छ। जन्ममिति इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख। जन्ममितिलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ तारिख
ले तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सरी मेरो पनि जिब्रो बेला बेलामा समटाइम्स नेपाली ट्युनिङमा गइहाल्छ। तारिख ले नदाद ने तारिख ले नलाद है, तारिख ले नलाद भनेर भन्ने गरिन्छ। सुन्नुभयो नि, मेरो पनि समटाइम्स गइहाल्छ नेपालीमै। अनुमति पत्रलाई इङ्ग्लिसमा लाइसेन्स भनिन्छ भनेदेखि हिब्रूमा पनि आई थिङ्क मलाई जतिसम्म लाग्छ मैले जानेको बुझेको अनुसार चाहिँ लाइसेन्स नै भनिन्छ जस्तो लाग्छ, तर लाइसेन्स नभन्न पनि सक्छ। तर मेरो विचारमा चाहिँ अनुमति पत्रलाई चाहिँ लाइसेन्स नै भनिन्छ हिब्रूमा पनि। म स्योर छैन है यो कुराको लागि चाहिँ, बट लाइसेन्सै भन्दा पनि बुझिन्छ, प्रायः जसो सबैले लाइसेन्सै भन्छन् यहाँ पनि होइन। परिचय पत्रलाई इङ्ग्लिसमा आइडी कार्ड भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि तुदाजुद भनेर भन्ने गरिन्छ। परिचय पत्रलाई इङ्ग्लिसमा आइडी भनेर भनिन्छ भनेदेखि हिब्रूमा तुदाजुद भनेर भन्ने गरिन्छ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मकोम ले नलाद भनेर भन्ने गरिन्छ। मकोम भनेको ठाउँ भयो, ले नलाद भनेको जुन म यहाँ माथि कन्फ्युजन भएको थियो नि त्यही वर्ड है, यो पनि अलिकति कन्फ्युजिङ वर्ड छ यो चाहिँ। जन्मेको ठाउँलाई इङ्ग्लिसमा डेट अफ बर्थ भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि चाहिँ मकोम ले नलाद भनेर भन्ने गरिन्छ। ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ ठेगानालाई इङ्ग्लिसमा एड्रेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ तख्तोबेत भनेर भन्ने गरिन्छ। तख्तोबेत है, तख्तोबेत भनेर भन्ने गरिन्छ। मेडिकललाई इङ्ग्लिस, यो दुईवटा चाहिँ मैले अलिकति बाहिरबाट एड गरेको है हजुरहरूलाई, मेडिकल अनि भन्ने वर्ड चाहिँ, किनभने यसमा मैले सम्पूर्ण पेपर वर्क भनेर हालेको छु अनि लास्टमा फेरि अब मेडिकल भनेर पनि हाल्दाखेरि हजुरहरूलाई कन्फ्युजन हुनसक्छ। तर मलाई एउटा वर्ड चाहिँ याद आइरहेको थियो, त्यही भएर मैले यसमा एड गरिदिएको मात्र भयो। मेडिकल चाहिँ फेरि पेपर वर्कको सायद नचाहिन पनि सक्छ, चाहिन पनि सक्छ, तर मैले जस्ट आफूले मन चाहेर एड गरिदिएको मात्र हो। मेडिकललाई इङ्ग्लिसमा पनि मेडिकल नै भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि कुपात खोलिम भनेर भन्ने गरिन्छ। कुपात खोलिम भनेको चाहिँ अब हाम्रो नेपालमा चाहिँ डक्टर अब हस्पिटलहरू एकैचोटि जाँदैन होइन, सुरुमै गएर मेडिकलमा गएर औषधि लिन्छ भनेदेखि यहाँ चाहिँ अब हस्पिटलमा चाहिँ जचाएर अनि बल्ल चाहिँ कुपात खोलिम भन्ने मेडिकलमा चाहिँ गएर औषधि लिनुपर्छ। औषधिमा पनि विदाउट एनी प्रेस्क्रिप्सन होइन, कुनै पनि किसिमको औषधिहरू यहाँ बेच्दैन। पेन किलरहरू पनि एकदम सोधेर डक्टरको प्रेस्क्रिप्सन बिना केही पनि औषधिहरू मिल्दैन यहाँ इजरायलमा, अथवा अरू कुनै कन्ट्रीमा पनि सायद त्यस्तै होला, नेपालमा पनि त्यस्तै हुनसक्छ, मलाई त्यति आइडिया छैन, मैले बिर्सि पनि सकेँ अहिलेसम्म। बिर्सिसकेँ भन्नको मतलब कस्तो भनेदेखि अब मेडिकलमा पहिला त अब निम्स पनि त्यतिकै किनेर खाइन्छ, डिकोल्ड पनि त्यतिकै किनेर खाइन्छ, बुर्सिट के भनिन्छ त्यो पनि त्यतिकै किनेर खाइन्छ नेपालमा होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक कुराहरू मेडिकलमा डक्टरले रिफर नगरिकन खान पाउँदैन यहाँनिर, कुनै पनि पेसेन्ट्सले, कुनै पनि मान्छेहरूले त्यतिकै गएर म यो मेडिकलमा मागेर खान्छु भनेर भन्न पाइँदैन, एकदमै प्रेस्क्रिप्सन बिना केही पनि पाइँदैन यहाँ चाहिँ मेडिकलहरूमा। मेडिकललाई इङ्ग्लिसमा मेडिकल नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कुपात खोलिम भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ नै भनिदेऊ। अनि मेडिकलकै अर्थ कस्तो हुन्छ भनेदेखि एउटा सानो खालको सुपर फार्म जस्तो हुन्छ। सुपर फार्ममा चाहिँ अब हरेक किसिमको कस्मेटिक आइटमदेखि लिएर स्याम्पूहरूदेखि लिएर हुन्छ नि, यस्तो धेरै किसिमको डाइपरहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ पाउँछन्। त्यसमा चाहिँ एउटा सानो बेतमर काखत भनेर राखेको हुन्छ। बेतमर काखत भनेको चाहिँ मेडिकल कुपात खोलिम जस्तै टाइपको, तर अलिकति त्यहाँ चाहिँ अलिकति महँगो पाइन्छ भनिन्छ, त्यो पनि मलाई आइडिया भएन। तर मलाई जतिसम्म लाग्छ बेतमर काखतमा पनि औषधिहरू बेच्न लाग्छ। अनि त्यसपछि कुपात खोलिम भनेको त कुपात खोलिमै भइहाल्यो, मेडिकल सेन्टर भइहाल्यो होइन, हस्पिटल पछिको। अनि मेडिकललाई कुपात खोलिम पनि भनेर भन्न सकिन्छ भनेदेखि बेतमर काखत पनि भनेर भन्न सकिन्छ होइन। कुपात खोलिम चाहिँ यहाँ भयो कुपात खोलिम अनि बेतमर काखत मेडिकल। हामीले यति भनेर जानौँ कि मेडिकल भनेको एउटा हुन्छ कुपात खोलिम, अर्को हुन्छ बेतमर काखत है त। अब कुपात खोलिममा चाहिँ कार्ड लगेर मान्छेले त्यो कार्डले दिन्छ, उनीहरूको इन्सुरेन्सबाट पाइन्छ भनेदेखि बेतमर काखतमा चाहिँ मलाई जतिसम्म लाग्छ कि बेतमर काखतमा गइसकेपछि चाहिँ पे गरेर ह्यान्ड क्यास पे गरेर मात्र किन्नुपर्ने हुन्छ मेडिसिन्सहरू है, त्यही भएर त्यसलाई बेतमर काखत भनेको छ। अनि कुपात खोलिम र बेतमर काखतमा चाहिँ डिफ्रेन्स चाहिँ त्यही हो मलाई जतिसम्म लाग्छ। कुपात खोलिममा कार्डबाट किन्न सकिन्छ, त्यसमा हेल्थ इन्सुरेन्सको कार्ड दिनुपर्छ, त्यो कार्ड दिएपछि हामीलाई मेडिसिन्स दिन्छ। अब सबै मेडिसिन्स त होइन, जुन मेडिसिन्सहरू कुनै नदिन पनि सक्छ होइन। अब त्यसमा बेतमर काखतमा चाहिँ कस्तो हुन्छ भने ह्यान्ड टु ह्यान्ड क्यास दिने अनि आफूले के मेडिसिन ल्याउने त्यस्तो हुन्छ है। जानिराख्नुहोस् यो कुरा, इजरायल आउनुभयो भने काम लाग्न सक्छ हजुरहरूलाई कुपात खोलिम र बेत खोलिमको कुरामा चाहिँ है। दुइटै तर मेडिकल चाहिँ मेडिकल नै भन्छ होइन। अर्को कुराहरू मैले तपाईँहरूलाई एड गर्न जाँदैछु। यसमा छ
राजा, रानी, प्रधानमन्त्री, राष्ट्रपति, नगर प्रमुख, सैनिक प्रमुख, प्रहरी प्रमुख, राजनीति, गृहमन्त्री यिनीहरूलाई चाहिँ कसरी भनिन्छ हिब्रूमा है त। नेपालीमा अनि त्यसपछि इङ्ग्लिसमा अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा पनि भन्न जाँदैछु। राजा इङ्ग्लिसमा किङ, हिब्रूमा मेलेख भनेर भन्ने गरिन्छ। रानी नेपालीमा रानी, इङ्ग्लिसमा क्विन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा माल्का। रानी इङ्ग्लिसमा क्विन, हिब्रूमा माल्का भनेर भन्ने गरिन्छ। प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेमसेला भनेर भन्ने गरिन्छ। प्रधानमन्त्रीलाई इङ्ग्लिसमा प्राइम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेमसेला भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेदिनाथ भनेर भन्ने गरिन्छ। राष्ट्रपतिलाई इङ्ग्लिसमा प्रेसिडेन्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोसमेदिनाथ भनेर भन्ने गरिन्छ। नगर प्रमुखलाई इङ्ग्लिसमा मेयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रोसैर भनेर भन्ने गरिन्छ, रोसैर। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रमात खाल भनेर भन्ने गरिन्छ। सैनिक प्रमुखलाई इङ्ग्लिसमा आर्मी चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रमात खाल भनेर भन्ने गरिन्छ। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मखबार भनेर भन्ने गरिन्छ, मखबार। प्रहरी प्रमुखलाई इङ्ग्लिसमा पुलिस चिफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मफकाल भनेर भन्ने गरिन्छ, मफकाल। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। राजनीतिलाई इङ्ग्लिसमा पोलिटिकल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पोलिटिकाई भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ। गृहमन्त्रीलाई इङ्ग्लिसमा होम मिनिस्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सारपनिम भनेर भन्ने गरिन्छ, सारपनिम है त। अब म तपाईँहरूलाई सानो सानो वर्ड्सहरू जोडेर चाहिँ एउटा हुन्छ नि सेन्टेन्स बनाउन जाँदैछु है। जस्तै रह्यो मलाई किताब पढ्न मनपर्छ। मलाई सेन्टेन्सेस है, म तपाईँहरूलाई सेन्टेन्सेस बनाउन जाँदैछु ल। सेन्टेन्सेस है, मलाई नेपालीमा लेख्छु, त्यसपछि म तपाईँहरूलाई डिरेक्टली हिब्रूमा लेखिदिन्छु है। मलाई किताब पढ्न मन पर्छ। अब इङ्ग्लिसमा भन्दाखेरि आई लाइक टु रिड बुक भयो होइन। भनेदेखि हिब्रूमा चाहिँ मलाई आनी ओहेबेत ले लिक्रो अनि ओहेबेत ले लिक्रो अनि ओहेबेत ले लिक्रो सेफेर भनेको किताब भइहाल्यो होइन। अनि ओहेबेत ले लिक्रो सेफेर। अब अर्कोमा रह्यो, अर्को पनि हेरौँ हामी माथिकैबाट एउटा फेरि पनि अर्को बनाऊँ होइन। म विद्यालय जान्छु बनाऊँ है त। म विद्यालय जान्छु। अब आनी हिब्रूमा भन्दाखेरि आनी लेलेखेत ले बेत सेफर। म विद्यालय जान्छु, आनी लेलेखेत ले बेत सेफर। म विद्यालय जान्छुलाई विद्यालयलाई बेत सेफर भनेर भन्ने गरिन्छ। अघि मैले माथि तपाईँहरूलाई भनिसकेको छु। म विद्यालय जान्छु, आनी ओलेखेत ले बेत सेफर भनेर भनिन्छ। मैले दुईवटा सेन्टेन्स बनाइदिएँ होइन। अब अर्को भन्छु है त म तपाईँहरूलाई। जस्तै म जुइस चर्च जान्छु। म जुइस चर्च जान्छु। अनि ओलेखेत
ले के भनेको छु मैले तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् है त। जुइस चर्चलाई के भनेको थिएँ? बेत क्नेसेट। अनि ओलेखेतले बेत क्नेसेट भयो। म भनेको आनी भयो होइन। अब जुइस चर्च भनेको बेत क्नेसेट भयो होइन। त्यसरी जान्छु भनेको भइहाल्यो, ओलेखेत भइहाल्यो। आनी ओलेखेतले बेत क्नेसेट। कति सिम्पल छ होइन त। बुझ्नुभयो भनेदेखि एकदमै सिम्पल छ, बुझ्दै जानुभयो भनेदेखि। अब अर्को रह्यो, म तपाईँहरूलाई नामको बारेमा भन्दैछु है। नाम, पेपर वर्कहरूको बारेमा। नाम, मेरो नाम रिता हो भन्नु पऱ्यो भने मेरोमा सेम, सेली, रिता भन्ने गरिन्छ भनेदेखि अर्को कोरिम, ली, रिता पनि भन्न सकिन्छ है। अब अर्को रह्यो, मलाई मेडिकल जानु छ। कुपात खोलिम भनिदिउँ है त। मैले कुपात खोलिम पो बनाइदिएँ है त। मलाई मेडिकल जानु छ। मलाई मेडिकल जानु छ है। आनी चरिख ललेखेत ले कुपात खोलिम। कुपात खोलिम। मलाई कुपात खोलिम जानु छ, अथवा मेडिकल जानु छलाई मलाई कुपात खोलिम जानु छ भनेर भनेको लागि आनी चरिख लेलेखेत ले कुपात खोलिम। मलाई मेडिकल जानु छ। आनी चरिख लेलेखेत ले कुपात खोलिम। त्यो पनि मैले बनाइदिएँ। अब म तपाईँहरूलाई अर्को रह्यो, मलाई हिब्रो आउँछ। मलाई हिब्रो आउँछ। आनी यो दाँत इब्रित। आनी यो दाँत इब्रित। मैले यसमा थोरै सेन्टेन्सहरू पनि बनाएको छु। केही वर्ड्सहरूलाई कसरी भनिन्छ हिब्रोमा भनेर मैले तपाईँहरूलाई उच्चारण गरेको छु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूलाई फल्दै होला, राम्रोसँग बुझ्नुभयो होला है। सलोम भनेर सुरु गरौँ होइन। अहिले यहाँ चाहिँ इभिनिङ टाइम छ, त्यही भएर म तपाईँहरूलाई सलोम एरेप्तो यानि कि गुड इभिनिङ भनेर सुरु गर्दैछु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। आज म तपाईँहरूको माझमा हिब्रोमा बोलिने साधारण बडीको पार्ट्स, अङ्गको नामहरूदेखि लिएर बोलचालको लागि साधारण युज हुने वर्ड्सहरूको बारेमा हजुरहरूलाई भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। फर्स्टमा म हजुरहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा। म फर्स्टमा हजुरहरूलाई नेपालीमा भन्छु, नेपाली होइन। त्यसपछि सेकेन्डमा इङ्ग्लिसमा, त्यसपछि लास्टमा भने हिब्रोमा भन्न जाँदैछु होइन। ध्यान दिएर सुन्नु होला है त। हात, हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ होइन। भनेदेखि हिब्रोमा चाहिँ याद भन्ने गरिन्छ, याद है। त्यसपछि रह्यो खुट्टा। खुट्टालाई इङ्ग्लिसमा लेग भनेर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ रेगेल भनेर भन्ने गरिन्छ। त्यसपछि अर्को रह्यो घाँटी। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ गरोन भनेर भन्ने गरिन्छ। अब मृगौला। मृगौलालाई इङ्ग्लिसमा किड्नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ किल्या भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा गुफ भनेर भन्ने गरिन्छ। मैले अघि हजुरहरूलाई भनेको छु शरीरलाई गुफ भनिन्छ भनेर। दिमागलाई दिमाग अथवा टाउको भनिदिउँ होइन। दिमाग अथवा टाउकोलाई चाहिँ इङ्ग्लिसमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ रोस भनेर भन्ने गरिन्छ। अर्को रह्यो आँखा।
आँखालाई इङ्ग्लिसमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा इनाइम अथवा याइन। आइन भन्दिउँ, याइन त भनेको त वाइन भइहाल्यो होइन, मैले मिस्टेकले भने आइन भनिदिउँ है। आइन भनेर भन्न सकिन्छ आँखालाई एनाइम अथवा आइन भनेर पनि भन्न सकिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ आफ भनेर भन्न सकिन्छ। अर्को रह्यो कान। कानलाई इङ्ग्लिसमा इयर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओजेन भनेर भन्ने गरिन्छ, ओजेन। अर्को रह्यो मुख। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लासोन भनेर भन्ने गरिन्छ। अर्को रह्यो दाँत। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हजुरको सिनाइम भनेर भन्ने गरिन्छ। अर्को रह्यो हात। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ याद भनेर भन्ने गरिन्छ। पेटलाई इङ्ग्लिसमा स्टमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेतेन भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोला, कपी छ भने नोट गरेर पनि लेख्नुहोला है। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लेभ भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो छाला। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओर भनेर भन्ने गरिन्छ। अर्को रह्यो रगत। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ दाम भनेर भन्ने गरिन्छ। अनुहारलाई दुईटा हुन गयो। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ पन्निम भनेर भन्ने गरिन्छ फेसलाई। म लास्टमा एकचोटि फेरि हजुरहरूलाई रिपिट पनि गरिदिन्छु, हजुरहरू बिस्तारै सुन्दै लेख्दा हुन्छ। फेस पनिम भनिन्छ फेसलाई, अनुहारलाई भनेदेखि औला, हातको औला भनौँ होइन, गोडाको औला भनौँ। औलालाई फिङ्गर भनिन्छ भनेदेखि हिब्रूमा एचा अथवा एचै भनिदिउँ होइन, यसलाई एउटा मात्र वर्ड लेखिदिउँ, एचा भनेर भन्ने गरिन्छ औलालाई। पिठ्यौँ अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गाभ भनेर भन्ने गरिन्छ। अब बटकलाई चाहिँ बटक भनेर मैले नेपालीमा लेखिदिएँ होइन। अब त्यसलाई इङ्ग्लिसमा बटक्स भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ हिपलाई होइन। त्यसपछि रह्यो घोडा। घुँडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ स्फताइम भनेर भन्ने गरिन्छ, स्फताइम। अर्को रह्यो आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नुखा अथवा नुखा पनि भन्न सकिन्छ। म चाहिँ प्रायः नुखा नै भन्छु होइन, मनुखा पनि भन्न सकिन्छ, मनुखा भनेर भन्न सकिन्छ हजुरहरूले यदि। अब अर्को रह्यो थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ हाइएफ भनेर भन्न सकिन्छ हामीले। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खजाक अथवा खजक्का
खजक्का, केटी मान्छेलाई खजक्का, हि खजक्का भनेको ऊ बलियो छ भनेर भन्न खोजेको, खजक्का भनेर भन्न सकिन्छ। अर्को रह्यो औषधि। औषधिलाई हामीले इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ कदुरिम भनेर भन्ने गरिन्छ। अथवा मेडिसिन्सलाई कदुरिम भनिँदैन, मेडिसिन्सलाई चाहिँ त्रुफोत भनेर भन्ने गरिन्छ है। म बिर्सेछु, त्रुफोत झुकिन्छ समटाइम्स बिकज दिस इज हिब्रो इज नट माई नेटिभ ल्याङ्ग्वेज होइन, म पनि नेपाली नै हो, त्यही भएर कहिलेकाहीँ भुल हुन जान्छ। त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ औषधिलाई। औषधिको चक्की हुन्छ नि, चक्की औषधिलाई भने औषधि, चक्की औषधिलाई भनेदेखि ट्याब्लेट भनिन्छ इङ्ग्लिसमा होइन। हिब्रूमा अब यसलाई चाहिँ कदुरिम भनिन्छ है, कदुरिम। ट्याब्लेट औषधिलाई चाहिँ कदुरिम भनेर भन्ने गर्दो रहेछ। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ, खोले। हाम्रो गाउँघरतिर फेरि जनावरलाई खुवाउने खोले होइन नि, फेरि बिरामी हुँदा खुवाउने खोले होइन नि, फेरि यहाँ बिमारीलाई चाहिँ खोले भन्ने गरिन्छ भनेको नि मैले, ध्यान दिएर सुन्नु होला। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलास भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्तचाप। रक्तचापलाई चाहिँ हिब्रूमा इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखजदाम भनेर भन्ने गरिन्छ, लाखजदाम भनेर भन्ने गरिन्छ। अर्को रह्यो रक्त भनेपछि डिग्री भनेको फेरि मास्टर डिग्री भन्न खोजेको होइन नि, मैले थर्मोमिटरको डिग्री भन्न खोजेको है। थर्मोमिटरलाई हिब्रूमा मातखोम भनेर भन्ने गरिन्छ, मातखोम होइन। अर्को रह्यो पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ फफोत भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो कैचीलाई चाहिँ इङ्ग्लिसमा सिजर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्पराइम भनेर भन्ने गरिन्छ। अब चिनीको सुगर टेस्ट भन्न खोजेको है मैले, चिनी रोगको जाँच भनेर भन्न पर्यो भनेदेखि इङ्ग्लिसमा सुगर टेस्ट अथवा सुगर चेक भनिदिउँ। सुगर चेक भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ दिकात सुकर भनेर भन्ने गरिन्छ। अब हजुरहरूले ध्यान दिएर सुन्नु होला, म तपाईँहरूलाई एकचोटि यो वर्ड्सहरू सबै रिपिट गराइदिन्छु होइन, ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्। मैले जुन यहाँ टिक लगाउँदै जान्छु त्यो वर्ड भने हिब्रो वर्ड भनेर जान्दा हुन्छ है हजुरहरूले। फर्स्ट म तपाईँहरूलाई नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिस, लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा भन्ने जाँदैछु। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रूमा याद भनिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रूमा रेगल भनेर भन्ने गरिन्छ। म हरेक वर्ड्सलाई दुईचोटि भन्दैछु, दोहोऱ्याएर भन्दैछु ताकि तपाईँहरूलाई याद नै होस् भनेर होइन। खुट्टालाई इङ्ग्लिसमा लेग भनिन्छ भनेदेखि हिब्रूमा रेगल भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गरुन भनेर भन्ने गरिन्छ। घाँटीलाई इङ्ग्लिसमा नेक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गरुन भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भने क्रिया भनेर भन्ने गरिन्छ। मृगौलालाई इङ्ग्लिसमा किड्ने भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ क्लिया भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। शरीरलाई इङ्ग्लिसमा बडी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गुफ भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोला हजुरहरूले। दिमागलाई अथवा टाउकोलाई इङ्ग्लिसमा माइन्ड अथवा हेड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रोस भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनिन्छ भनेदेखि
हिब्रूमा इनाइम अथवा याइन भनेर आइन भनेर भन्ने गरिन्छ। आँखालाई इङ्ग्लिसमा आइज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ इनाइम अथवा आइन भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ भनेदेखि हिब्रूमा आफ भनेर भन्ने गरिन्छ। नाकलाई इङ्ग्लिसमा नोज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा आफ भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओजेन भनेर भन्ने गरिन्छ। कानलाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओजेन भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पे भनेर भन्ने गरिन्छ। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा पे भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लसोन भनेर भन्ने गरिन्छ। जिब्रोलाई इङ्ग्लिसमा टङ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लसोन भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सिनाइम भनेर भन्ने गरिन्छ। दाँतलाई इङ्ग्लिसमा टिथ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सिनाइम भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा याद भनेर भन्ने गरिन्छ भने पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भनिन्छ भनेदेखि हिब्रूमा बेतेन भनेर भन्ने गरिन्छ। पेटलाई इङ्ग्लिसमा स्टोमक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा बेतेन भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लेब भनेर भन्ने गरिन्छ। मुटुलाई इङ्ग्लिसमा हार्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लेब भनेर भन्ने गरिन्छ। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओर भनेर भन्ने गरिन्छ। ओर भनेर भन्न खोजेको मैले हजुरहरूलाई। छालालाई इङ्ग्लिसमा स्किन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा ओर भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा दाम भनेर भन्ने गरिन्छ। रगतलाई इङ्ग्लिसमा ब्लड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा दाम भनेर भन्ने गरिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रूमा पनिम भनेर भन्न सकिन्छ। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ भनेदेखि हिब्रूमा पनिम भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रूमा एचा भनेर भन्ने गरिन्छ। औलालाई इङ्ग्लिसमा फिङ्गर भनेर भनिन्छ भनेदेखि हिब्रूमा एचा भनेर भन्ने सकिन्छ। पिठ्यु अथवा ढाडलाई इङ्ग्लिसमा ब्याक भनेर भन्न सकिन्छ भनेदेखि हिब्रूमा गाफ भनेर भन्ने गरिन्छ। बटक यानि कि हिपलाई इङ्ग्लिसमा बटक भनेर भनिन्छ भनेदेखि टुसिक भनेर चाहिँ हिब्रूमा भनेर भन्न सकिन्छ। बटक अथवा हिपलाई चाहिँ इङ्ग्लिसमा अब बटक भनेको त इङ्ग्लिस नै हो होइन, हिप भनिदिउँ। हिपलाई इङ्ग्लिसमा इङ्ग्लिस दुइटै इङ्ग्लिस नै हो होइन, नेपालीमा भन्दाखेरि अलिकति वर्ड अलिकति डिफिकल्ट लागेको भएर मैले हजुरलाई इङ्ग्लिसमै भनिदिएको यो कुरा चाहिँ होइन। हिप अथवा बटकलाई चाहिँ हिब्रूमा चाहिँ तुसिक भनेर भन्ने गरिन्छ। घुँडालाई इङ्ग्लिसमा नी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ बेरेख भनेर भन्ने गरिन्छ। ओठलाई इङ्ग्लिसमा लिप्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सफ्ताइम भनेर भन्ने गरिन्छ। हिब्रूमा चाहिँ स्फताइम भनेर भनिन्छ होइन, सुफताइम भन्दै जाँदाखेरि अलिकति ह्याबिट हुँदै गएपछि तपाईँहरूलाई नर्मल लाग्न थाल्छ यो वर्ड। सुरुमा चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ भन्दाखेरि प्रोनाउन्सिएसनमा। सुफताइम भनेर भन्छु म चाहिँ। आरामलाई इङ्ग्लिसमा रेस्ट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ नखा भनेर भन्ने गरिन्छ अथवा मनुखा पनि भन्न सकिन्छ होइन। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हायेफ भनेर भन्ने गरिन्छ। थकाइलाई इङ्ग्लिसमा टायर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ हायेफ भनेर भन्न सकिन्छ। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भनिन्छ भनेदेखि हिब्रूमा खजाक अथवा खजका भनेर भन्न गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिलाई इङ्ग्लिसमा मेडिसिन्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा त्रुफोत अथवा त्रुफा भनेर भन्ने गरिन्छ। औषधिको चक्कीलाई चाहिँ इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। औषधिको चक्कीलाई इङ्ग्लिसमा ट्याब्लेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा कदुरिम भनेर भन्न सकिन्छ। बिमारीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खोले भनेर भन्ने गरिन्छ। बिमारीले खाने खोले होइन, फेरि बिरामी चाहिँ बिरामीलाई नै खोले भन्ने हो इजरायलमा चाहिँ होइन। बिरामीलाई इङ्ग्लिसमा सिक भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोले भनेर भन्ने गरिन्छ, सिक पिपलहरूलाई चाहिँ। अर्को रह्यो कमजोरलाई इङ्ग्लिसमा विक भनेर भनिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खलसा भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लाखसदाम भनेर भन्ने गरिन्छ। रक्तचापलाई इङ्ग्लिसमा ब्लड प्रेसर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ लाखसदाम भनेर भन्ने गरिन्छ।
डिग्रीलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ माथखम भनेर भन्ने गरिन्छ माथखम। डिग्री भन्दाखेरि मास्टर डिग्रीको डिग्री चाहिँ भन्न खोजेको होइन नि फेरि मैले हजुरहरूलाई, यो चाहिँ मैले ज्वरोको थर्मोमिटरको चाहिँ ज्वरो भनेको है, ज्वरोको डिग्री नाप्ने मेसिनलाई थर्मोमिटर भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ माथखम भनेर भन्ने गरिन्छ। पन्जालाई इङ्ग्लिसमा ग्लोभ्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा फफोत भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। कैँचीलाई इङ्ग्लिसमा सिजर भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिस्पराइन भनेर भन्ने गरिन्छ। चिनी रोगको जाँच गर्ने मेसिनलाई इङ्ग्लिसमा सुगर चेक अथवा सुगर टेस्ट भनेर भनिन्छ भनेदेखि हिब्रूमा दिकात सुकार भनेर भन्ने गरिन्छ। हिब्रूमा के भनिँदो रहेछ? दिकात सुकार। अब मैले केही इक्जाम्पलहरू भनिदिँदैछु ल, यो वर्डहरू सबै युज गरेर चाहिँ हजुरहरूलाई मैले सम इक्जाम्पल्स है, यो चाहिँ सम इक्जाम्पल्सहरू भन्दैछु, हजुरहरूलाई ध्यान दिएर सुन्नु होला है त। यो चाहिँ सम इक्जाम्पल्सहरू भयो। अब जस्तै मैले भने गेट वेल सुन। अब गेट वेल सुनलाई नेपालीमा भनिन्छ औषधि लिनुहोस्, होइन औषधि लिनुहोस् भनिँदैन होइन, गेट वेल लिनुहोस् चाँडै जाति हुनुहोस् भन्छ होइन, चाँडै जाति हुनुहोस् अथवा गेट वेल सुन भनेर भनिन्छ भनेदेखि अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि तर्गिस तोब भनेर भन्ने गरिन्छ होइन। अब अर्को रह्यो प्लिज टेक मेडिसिन्स, प्लिज टेक मेडिसिन, प्लिज कृपया औषधि लिनुहोस्, यो भन्नु पर्ने, मैले सुरुमा अर्को भनेछु है झुकेर, औषधि लिनुहोस् प्लिज भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा चाहिँ वाकाशा हुन्छ फर्स्टमा, वाकाशा तिकाख कदुरिम, वाकाशा तिकाख कदुरिम, यो भयो हिब्रूमा है, यो चाहिँ हिब्रूमा होइन मैले भनेको तपाईँहरूलाई। अर्को रह्यो प्लिज, मैले भने हजुरहरूलाई प्लिज गिभ मी सिजर भनेर भन्नु पर्यो भनेदेखि मलाई सिजर दिनुहोस् भनेर भनेको, कृपया नेपालीमा भन्नुपर्दा कृपया मलाई कैँची दिनुहोस् होइन, जस्तो भन्दा पनि भयो अहिलेलाई, दिनुहोस् भनेर भन्नु पर्यो भने हिब्रूमा चाहिँ तविली वाकाशा मिस्पराइन भनेर भन्न सकिन्छ। मेरो प्रेसर हाई छ भनेर भन्नु पर्यो भनेदेखि आई हेभ हाई ब्लड प्रेसर भनेर भन्नु पर्यो भनेदेखि नेपालीमा मेरो प्रेसर हाई छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा चाहिँ यसली अब प्रेसरलाई के भनिन्छ भनेर भनेको छु मैले तपाईँहरूलाई माथि, लाखजदाम, यसली लाखजदाम गबुवा भनेर भन्ने गरिन्छ, यसली लाखजदाम गबुवा भनेर भन्ने गरिन्छ। जस्तै अब मैले अर्को उदाहरण दिँदैछु, मेरो हातमा चोट लागेको छ भनौँ है त। अब यहाँ मेरो हातमा चोट लागेको छ, इङ्ग्लिसमा भन्नुपर्दा आई हेभ wound in my hand, मेरो हातमा घाउ लागेको छ, चोट लागेको छ भन्नु पर्यो भने हिब्रूमा चाहिँ यसली
सरी यसली पेचा व याद, याद भनेको हात हो है, मैले तपाईँलाई भनिसकेको छु माथि। यसली पेचा व याद सेली, मेरो हातमा घाउ लागेको छ भनेर भनेको है। हस् त, मैले सानो यसमा इक्जाम्पलहरू पनि दिएको छु हजुरहरूलाई होइन, ध्यान दिएर सुन्नु होला। आजको लागि यति